डोन्ट बी शाय, लज्जित नहुनुहोस्। आई एम टायर्ड, म थाकेको छु। रियली, साँच्चै। फर वाट, के को लागि। चुज वान, छान्नुहोस्। प्रोबेबली, सायद। बाई चान्स, मौकाले। इभेन्चुली, अन्तमा। एब्सोल्युटली नट, बिल्कुल होइन। शट अप, चुप लाग्नुहोस्। वाट एल्स क्यान आई डु, अरू के गर्न सक्छु। गो हेड, अघि बढ। लेट्स टक लेटर, पछि कुरा गरौँला। नथिङ एल्स, अरू केही छैन। हाउ नटी यु आर, तिमी कति निष्ठुरी छौ। आई हेभ इटन, मैले खाइसकेँ। नो प्रब्लम, कुनै समस्या छैन। द्याट इज मोहन, त्यो हो मोहन। हाउ डु यु नो मी, मलाई कसरी चिन्नुहुन्छ। वेन विल यु बी फ्री, तिमी कहिले मुक्त हुने हौ। राम हेज स्लेप्ट, राम सुते। द वर्क सुड बी फिनिस्ड, काम पुरा गर्नुपर्छ। किप इट विथ यु, यसलाई आफ्नो साथमा राख्नुहोस्। टेल मी वेन टु गो, कहिले जाने हो भन। ही वान्टेड टु विट मी, उसले मलाई कुट्न चाहन्छ। यु डिड नट इट, तपाईँले खानु भएन। आई एम टु गो, म जानेछु। द ट्रेन इज टु कम, रेल आउनै लागेको छ। वाट टु मी, मलाई के। ब्याक अवे, पछाडि हट्नुहोस्। आर यु एङ्ग्री विथ मी, के तिमी मसँग रिसाएको छौ। टुडे आई एम भेरी ह्याप्पी, आज म धेरै खुसी छु। डु नट टक टु मी, मसँग नबोल। डोन्ट इभन ट्राई, प्रयास पनि नगर्नुहोस्। यु आर भेरी ब्याड, तिमी धेरै नराम्रो छौ। यु आर भेरी गुड, तिमी धेरै राम्रो छौ। वाट विल यु इट टुडे, आज के खाने हो। गो समवेयर, कतै जानुहोस्। आई एम इन अ ब्याड मुड टुडे, आज मेरो मुड खराब छ। द वेदर इज नाइस टुडे, आजको मौसम राम्रो छ। इट्स टु हट, यो धेरै तातो छ। वाइ आर यु साइलेन्ट, किन मौन छौ। से समथिङ, केही त भन। अङ्ग्रेजी सिक्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।